के बोल्ने के नबोल्ने पनि थाहा भइरहेछ नि यता हो जस्तो लाग्छ। कस्तो हुन्छ क्या ढुङ्गै ढुङ्गा रहेछ होइन लडे बाइक लास्टै मजा आयो यार। हिजो चाहिँ सुर्खीको जुरोको तलपट्टिको डाँडा हो होइन यहाँ चाहिँ यहाँबाट तल चाहिँ अलिक डेन्जर रहेछ क्या भिर। हामी चाहिँ आज जयमिनी नगरपालिकामा छौँ, जयमिनी नगरपालिकाको वडा कार्यालय नजिकै छौँ र आजको बसाइँ आजको घुमघाम चाहिँ एकदम बवाल रमाइलो हुने होला छ किनकि जयमिनी आफैमा एउटा पहाडी भौगोलिक बनावट र यो कालीगण्डकीको नजिकै भएकोले पनि यहाँको यो चट्टानहरूदेखि लिएर हरेक चिज चाहिँ एकदमै एडभेन्चरस छ होइन। बाइक राइड चाहिँ एकदमै बवाल रमाइलो हुनेवाला छ आजको, एकदम दामी दामी ठाउँहरू छ त्यो सबै देखाउँछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न सक्नुहोला र अफ रोड हिँड्न रमाइलो भइरहेछ है। हामी गाउँमा छौँ, एकदम टिपिकल भिलेज हो जयमिनी भनेको र अब हामी चोखेक भन्ने हाइटमा जाँदैछौँ। हामीले पहिलेदेखि नै चोखेको जुरो भनेर चिन्थ्यौँ क्या त्यसलाई हामीले, होइन एकपल्ट कालीगण्डकी नै थुनिने गरी त्यो जुरो नै झरेको थियो क्या, त्यहाँसम्मको याद छ मलाई है। धेरै पहिलाको कुरा हो यो, वर्षौँ पहिलाको कुरा, त्यो जुरो झरेर पुरै कालीगण्डकी पुर्ने भनेको सामान्य कुरा होइन। त्यहाँ चाहिँ हामी जाँदैछौँ, एकदमै रमाइलो हुनेछ आजको यात्रा है, इन्जोय गर्नु होला। हामी साथीहरू अगाडि हुनुहुँदैछ है, तल हो यहाँबाट तल रहेछ, यहाँ पनि त तल रहेछ नि होइन, यहीँ पनि झुक्किँदो रहेछौँ नि हामी। ल जाउँ है, चौतारीको बर माया पर पर के रमाइलो छ र गाउँमा भएकै चिजहरूबाट चाहिँ बनेका हुँदो रहेछन् क्या लोकगीतहरू। यसो गाउँमा हेऱ्यो कतै पिपल छ, चाँडै पिपल चल्यो बतास भनेर गाइदियो गायककारले। यस लोक संस्कृतिहरू गाउँका पाखा पाखामा छन्, त्यही भएर पनि त्यसलाई लोक संस्कृति भनिएको छ होइन। अफ रोड बाटो हिँड्न मजा हुन्छ, अफ रोड चलाउँदा चाहिँ लास्ट मजा हुन्छ है, अफ रोड चलाउँदा क्या आनन्द आउने क्या है, मजा हुन्छ। त्यो चाहिँ यो एक्सपल्सको चाहिँ एउटा यो चाहिँ एकदम फाइदा, पहिला पनि यही हुन्छ भनेरै खासमा लिन खोजेको होइन, त्यो भयो भने चाहिँ जस्तो पनि हिँड्न सक्यो अन्त मजाले ढुङ्गाढुङ्गी हुँदा पनि प्रब्लम नहुने। ए भाइ देऊ त साइकल चलाम देऊ, अब चाहिँ म अब नेक्स्ट नेक्स्ट ट्राभलको लागि चाहिँ यो ब्यागै नबोक्नु नपर्ने गरी साइडमा लिने गरी बनाउँछु, त्यस्तो चाहिँ अलिक सजिलो हुन्छ। अहिले चाहिँ अब पछाडि ब्याग राख्नेहरू बनाएको छैन, स्याडल ब्यागहरू टेङ ब्यागहरू त्यो सब हाल्ने मन लागेको छ मलाई चाहिँ, एकदम फुल ट्राभलिङ बाइक बनाउँछु म यसलाई है। यदि तपाईँहरू भर्खरै मात्रै यो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब टु क्यानभास नेपाल, नेपालको पुरै 77 जिल्ला भ्याउने प्लान छ है। एउटा अनुइङली ट्राभल सुरु भयो हुँदाहुँदै अहिले 40 जिल्ला जति सकिसक्यो भनौँ न, बागलुङ जिल्लाको पनि अब धेरै ठाउँहरू सकिसक्यो। ओहो ल, यहाँ माथि आएपछि त 81 एकदम स्वर्गीय आनन्द मिल्दो रहेछ, एकदमै रमाइलो रहेछ क्या यहाँ माथि त। ओ यो हो नि त लाइन भनेको है, उहाँ तल कालीगण्डकी देखिरह त्यो पुल, अहिले नयाँ बनेको पुल हो है, त्यो सबै बागलुङ नै हो है। यहाँभन्दा उतापट्टि पारी चाहिँ पर्वत जिल्ला हो जस्तो लाग्छ मलाई, यही हो, एकदम रमाइलो रहेछ यहाँ यहाँ। अब यहाँबाट तल तल जान्छु,
उडी जाऊँ भने हेर म कुनै खुसी होइन। कस्तो मजा आउँदो रहेछ दुईतिर, यतापट्टि यतापट्टि दुवैतिर देखिने है। यहाँ चाहिँ चलाउँदा एकदमै रमाइलो हुँदो रहेछ। अझ वहाँ माथिसम्म छ, आरा तान्दै हुनुहुँदैछ दाइहरूले केही बनाउनुलाई होला है। फेरि आरा तान्ने भनेको के हो भन्ने लाग्न सक्छ। त्यो आरा तान्ने भनेको जस्तो फर्निचरमा मेसिनले घ्यार काठलाई पलेक बनाउँछ नि पलाइ टाइपको हो, त्यस्तै चाहिँ यो चाहिँ यहाँ दाइहरूले चाहिँ यो हतियारो यस्तो आराले चाहिँ गराउनुहुन्छ। के छ दाइ, ल आरा तान्दिनु नि त एकताल, म यहाँ भिडियो खिच्छु। ल यो चाहिँ यो आरा तानेर दिनभरिमा यो दुई फक्लेटा पारेर सकाउने हो दाइ। तलबाट तान्न मजा कि माथिबाट? उयो तलबाट आँखामा धुलो पर्छ तर तान्न मजा भयो, माथिबाट गाह्रो भयो, आँखामा धुलो परेन, बराबर रहेछ। ल हिसाब किताब बराबर भयो दाइ है। हस् हामी अब यहाँ शङ्ख पुग्ने छ अरे क्या, ढुङ्गो ढुङ्गामा शङ्ख पुग्न सकिन्छ अरे, खै ट्राई गर्नु पर्ला है। एकदम डेन्जर रमाइलो, कता रहेछ एकदम रमाइलो छ। हेर्दाखेरि ल यहाँ भलिबल खेल्दो रहेछ नि केटाहरू भ्यूमा। यो त भन शङ्ख पुग्ने ढुङ्गा जाम, यो कुकुरले बाटो देखाइरहेछ क्या। ए ल हिँड चल चल, ल ल यो कुकुरले हामीलाई बाटो देखाइरहेछ। हामी जाँदैछौँ शङ्ख पुग्ने ढुङ्गामा है। कस्तो शङ्ख पुग्ने ढुङ्गो हेरौँ है त। ए म चाहिँ नहेरि हिँड रहेछु ठ्याम ठ्याम, हेरेपछि चाहिँ डर लाग्दो रहेछ कि है सर। हजुर चाहिँ प्याराग्लाइडर भन्नुभयो है, कहाँ चाहिँ गर्नुहुन्छ? पोखरा त्यही फेवातालवाला प्याराग्लाइडिङ हो सर। ए हे प्याराग्लाइडिङ गर्न आउने ठुलो रहर थियो, अब सर वेलकम सर, सरसँगै हुनुपर्छ है। ल लिएर जाने है सर अहिले। ल सरले अघि यहाँ प्याराग्लाइडिङको सम्भावनाको कुरा गरिरहनु भएको थियो, सर आफै प्याराग्लाइड हुनुहुँदैछ होइन। अब चाहिँ मस्त पोखरा गरेर प्याराग्लाइडिङ गरेर त्यहाँको पनि ब्लग हान्नुपर्छ। खै कहाँ हो सर? यहाँ चाहिँ हो यो पालबाट चाहिँ, यहाँबाट यो पालबाट चाहिँ शङ्ख बज्छ अरे होइन। एकजना मैले तपाईँलाई जानकारी गराएर ट्राई मारिदिनु न त, एक वर्षसम्म हुन्छ सर, म ट्राई गर्छु है। अलिअलि त आयो है सरले सक्नुहुन्छ र सर, शङ्ख बजाउनु टेक्निक भएकाल त सक्न नि सक्छन्, गाह्रो भयो म त सकिनँ। एकपल्ट ट्राई गर्ने भयो गर्नु, मैले यहाँ दिदीलाई भेटेपछि मैले नामसाम सोधेँ होइन, पछि बुझ्दै जाँदाखेरि चाहिँ हाम्रो दिदी चाहिँ धेरै पहिला नेपालमा एकपटक सोलर कार बनाउनु भएको थियो नि 65-66 सालतिरको कुरा, जो मैले नाम सुनेको हो क्या, कुशल केसी भनेर होइन। हो उहाँको चाहिँ मम्मी हुनुहुन्छ उहाँ, मलाई चाहिँ एकदम भेटेर चाहिँ खुसी लाग्यो। त्यो बेलामा चाहिँ हामी त्यस्तै 6-7 कतिमा पढ्थ्यौँ क्या म, त्यो बेलामा कुशल केसी सोलर कार बनाउने भनेपछि अझै यो सोसियल मिडियाको जमाना भएको भए त कस्तो हुन्थ्यो होला क्या। त्यो सोसियल मिडियाको जमाना नहुँदा पनि त्यति फेमस हुनुहुन्थ्यो क्या उहाँ, हुन्छ नि धेरै ठाउँमा चिन्थ्यो। अहिले त अब टिकटक फेसबुकले गर्दा सब भाइरल बनाइन्छ, युट्युबको जमानै थिएन क्या त्यो बेलामा। त्यो बेलामा पनि उहाँले सोलर कार बनाएर एकदमै फेमस हुनुहुन्थ्यो, उहाँको मम्मीलाई भेट भयो एकदमै खुसी लाग्यो है। हस् थ्याङ्क यू हजुरले यो ठाउँहरू घुमाउनु भयो, एकदम झन् खुसी छौँ हामी है। यहाँ छु है, नडाउनु न केही हुन्न क्या। यो चाहिँ सुर्खीको जुरोको तलपट्टिको डाँडा हो होइन। यहाँ चाहिँ यहाँबाट तल चाहिँ अलिक डेन्जर रहेछ क्या भिर है। ऊ वहाँ चाहिँ त्यहाँ तल दाइले भनेको खार जस्तो भएको ऊ त्यहीँ होला नि दाइ, ऊ त्यहाँ चाहिँ रहेछ है। मैले यहाँबाट देखेँ यो रमाइलो रहेछ, यहाँबाट तल त मान्छेहरूले यहाँ घाँस काट्छ दाइ, काट्छ है एकदम। यो हेर्दै कस्तो डरलाग्दो भिर छ, यहाँ चाहिँ रक क्लाइम्बिङहरू गर्न सकिन्छ होला त्यस्तै लाग्छ। यस्तो भिर है, अब कुकुर उहाँ छ ऊ डगी। हेलो हेलो, कुकुरले चाहिँ बाटो देखायो है। यो चाहिँ अरूभन्दा नि घाँसहरू चिप्लिन्छ, त्यही भएर अलिक रिस्क चाहिँ हुन्छ कि। हजुर सुलीकोट त यतापट्टि हो, त्यो त चिसा पानी चिसा पानी। ए हजुर नि उडाउनु भा, कहाँबाट? ल यस्तो ए त्यहाँबाट त्यति हाइटमा नि आउँछ हो। ल ल बहिनी अब अनि उडेर कहाँ झर्नु पनि,
ए ल रमाइलो कुरा सुनाउनु भयो है। प्याराग्लाइड गर्दै गर्दै यहाँ आउनु भएको छ कि सर। कडा अफ रोड हिँड्दैछौँ हामी है। रमाइलो गाउँ, रमाइलो ठाउँ घुम्दै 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 हिँडिरहेका छौँ। के बोल्ने के नबोल्ने पनि थाहा भइरहेको छैन, यता हो जस्तो लाग्छ। यस्तो हुन्छ क्या, ढुङ्गै ढुङ्गा रहेछ होइन लडे बाइक। लास्ट टाइम मजा आयो यार, खतरा मजा आयो नि सर। यो अगाडिको बाइक यसले अल्झायो क्या मलाई, यो ब्याग अगाडि नबोकौँ, अगाडि बोक्दा लास्टै हल्झायो नि, खत्रै हल्झायो मलाई है। यो ब्याग पछाडि नै बोकौँ, यो अहिले यहाँ घुमाउँदा चाहिँ मैले फिल गरेँ कि ब्यागले अप्ठ्यारो हुन्छ क्या टर्निङ, घुम्दै घुमेन नि त। यो यो योसम्म हुन्छ है, घुमाउनै सकिएन कि यसलाई, पछाडि नै बोकौँ, म पछाडि बोक्छु, हजुरले पछाडि बोक्दा नि हुन्छ हट्नु सर। झोलाले दिएन क्या मलाई, ब्याग त काखैमा थियो होइन लड्दा नि, त्यसो गरी भयो भने क्यामराहरू चाहिँ बर्बाद भइहाल्छ। अघि नै त्यसरी नै लिएको भए हुँदैछ। एनिवेज है गाइस, यस्तो बाइक लडाइँ लडाइँ भ्लग बनाएको छ, त्यही भएर सब्सक्राइब टु माई च्यानल, कमेन्ट पनि गरिदिनु होला है। र हामी अघि ऊ त्यो बाटोबाट आयौँ, यहाँ माथि आउँदा लड्यो बाइक, कमेन्ट गरिदिनु भयो भने अझै धेरैमा पुग्छ भिडियो। यी यस्ता यस्तैमा चलाउँदा चाहिँ मजा छ यो बाइक, त्यही हो अब कता कति चाहिँ अलिक लड छैन। अब साइडमा त्यो सेडल ब्यागहरू लिन्छु, त्यसपछि चाहिँ सजिलो हुन्छ। त्यहाँ ठोक्कियो ती त्यो बाइक है, अँ ठिक छ, त्यहाँ ठोक्किएर हो हिँड त। यस्तो डेन्जर, यो झाडी पलाएको बाटोमा हिँड्न पाइरहेको छौँ, एकदम त्यो चितवन नेसनल पार्कमा जङ्गल सफारी गए जस्तो फिल भइरहेछ मलाई चाहिँ। अनि यहाँ चाहिँ आगो लागि भएछ है, यो यहाँ घाँस धेरै पलाउँछ भने त धेरै आगो लागि पनि गर्छन् क्या गाउँतिर, त्यो एउटा अलिक झ्याउ कुरा हो। त्यस्तो गर्नुहुन्न, अहिले नेपालमा धेरै ठाउँमा त्यस्तै गरी आगो लागि भयो, जहाँसम्म लाग्छ यहीँसम्म बाटो आएको है। अब यहाँबाट चाहिँ हामी हिँड्नुपर्छ चोखेको जुरोसम्म जानलाई, जङ्गलभित्र छिर्यौँ है, आगो लागि भएको जङ्गल। लाली गुराँसका बोट रहेछ, लाली गुराँस फुल र सकिएको हो, ऊ त्यहाँ छ ती लाली गुराँसहरू, अहिले अहिले त टिप्न सकिँदैन होइन। अब सरहरूसँग यहाँ सर्छ बन्टाएर टिप्ने कुरा पनि त भएन नि होइन। जङ्गलभित्र डुल्दा चाहिँ यस्तो आनन्द आउँदो रहेछ क्या है, मजा आउने क्या। यो लेउरलाको रुखहरू होइन, पुरै यति बाक्लै रुखहरू, यो सबै देख्दा चाहिँ दामी रमाइलो लाग्यो मलाई है, त्यही भएर म यतापट्टि आएँ। रमाइलो छ, जे होस् घुम्न लायक ठाउँ है। यहाँ एउटा भ्यू टावर बनायो भने चाहिँ अझै बबाल हुन्छ होला त्यस्तै लाग्छ मलाई, किनकि तल तलसम्म देखिन्छ, अनि रुखले गर्दा अलिक छेक्किँदो रहेछ। जानलाई चाहिँ हतार भइसक्यो, अब चाहिँ हामी निस्कौँ है, यो जङ्गलबाट निस्किएर हामी गएर मोहिरो मकै खान्छौँ, रमाइलो हुन्छ है। अझै यहाँ यस्तो यस्तै चिच्चाउने बरा पनि छ अरे कता हो, ल नत्र चढ्दै जाँदा नि हुन्छ है सर। ल हामी चाहिँ ल हस् सरहरू हिँड्दै आउने भन्नु, हामी चाहिँ गयौँ। अब मोहिरो मकै खान हतार छ, रातो टोपी लाउने हाम्रो बिरेन दाईको घरमा गएर हामी मोहिरो मकै खान्छौँ। बिरेन दाईको बोकेदारी चाहिँ कडा छ, बिरेन दाई ल बोकेदारी मुसारिदिन त एकपटक, बोकेदारी मुसारिदिन त ल, बिरेन दाईको बोकेदारी कडा छ है। अनि दाइले चाहिँ हामीलाई यता घुमाइरहनु भएको छ, दाई यहाँको वडा सदस्य पनि हुनुहुन्छ। आमा नमस्कार, सन्चै हुनुहुन्छ, ठिक छ है, चस्मा लाउनु भएको, पोल्छ घामले पोल्छ होला नि होइन, त्यही त नि। के भयो अरे आमा, मास्कले के गर्यो अरे, नचिनि नि, को आयो को आयो, होइन पल्ला गरेको छोरो हो कि ओल्ला गरेको हो कि को हो को, त्यही दिन मास्कले बेजोक गरेछ, अब कसैलाई पनि चिनिँदैन, ठिकै हो आमा। चिनिराखेकै बाबुलाई पनि चिन्नु भएन हजुरले,
हामी बिरेन दाईको घरमा छौँ, रमाइलो छ बिरेन दाईको घर। बिरेन दाई कहाँको मैले विस्की ब्रान्डी सब बिर्साइदिन्छ भन्छ। अब हामी नखानेलाई त ऊ भयो, तर खानेलाई पनि बिर्साइदिन्छ, सब बिर्साइदिन्छ। उहाँ उहाँ हाँस्नुभयो भनेपछि हो हो दाजु, विस्की ब्रान्डी बिर्साइदिन्छ मैले। गरौँ कमाइ रहेछ जे घरमै गाउँमै बसेर मजाले छ यत्तिको होइन। एउटा के छ भने पकलन्ठ ग्रुप हुन्छ नि, त्यो ग्रुपले गर्दा कि मैले गरेपछि भनेर ए अँ जे हो वडा सदस्य भएको नाताले पनि दाईले गर्नुभयो, एकदम ठिक, एकदम खुसी लाग्यो है। जनप्रतिनिधिहरू नेताहरूले केही न केही गर्नुपर्छ, न त करप्सन हुन्छ है। हो एक्ज्याक्टली हो, गरेन भने करप्सन पर्छ, व्यवसायमा गऱ्यो भने बाँच्छ है, अरू गरेन भने त गर्ने। अनि यसो घुस खाम हरौँ भन्ने हुन्छ होइन, एटलिस्ट यति कमाइ भएपछि आफूलाई पैसाको यहीँबाट जुगाड भएपछि किन ऊ गर्नु पऱ्यो होइन र। ल ठिक छ दाई, ल हस् खुसी लाग्यो दाई है। अब चाहिँ हामी यहाँबाट निस्किनु लागेको है, गोप्रो चार्ज गरिरहेको छु मैले अहिले, गोप्रोमा चार्ज सकिन लागेछ। यो चाहिँ कुखुरालाई बार हो दाई, टन्नै कुखुरा पाल्नु भएर चाहिँ मैले देखाइहालेँ है। अनि कुखुराको बार त्यसपछि आज एकपटक लड्यो, फर्स्ट टाइम लड्यो बाइक, तर केही भएको छैन किनकि रोकिनै सकेको बाइक लड्यो, झोराले अल्झाइदियो कि। अब चाहिँ हामी माइको थान जान्छौँ, त्यसपछि माइको थानबाट चाहिँ उतै उतै अब कता कता हुन्छ। हामी चाहिँ अब यहाँ जनै मतर्ने पोखरी र माइको थान छ, अनि प्लस कोट तिन ठाउँ जान्छौँ है। अब अँध्यारो पनि हुन थालिसक्यो, आजको बसाइ यति नै हुन्छ होला। हामी आजको घुमघामको अन्तिम अन्तिम चरणमा छौँ है, अब एकदमै भेरी भेरी लास्ट चरणमा छौँ, किनकि अब यो ठाउँ गएपछि अझै एक ठाउँ जान्छौँ, त्यसपछि आजको लागि सकिन्छ। घाम पनि डुब्न डुब्न आँट्यो यतापट्टिबाट है। र अहिले चाहिँ हामी माइका थान जाँदैछौँ, माइका थान भनेको माई, अब भगवान माई देवी होइन, देवीको थान हो नि होइन, माईको थान भनेको अब स्थापना थापना राखेको ठाउँ है। त्यो जाँदैछौँ, जाने बाटो एकदम रमाइलो रहेछ, सिँढीको बाटो, त्यो सिँढीको बाटो हिँड्दै हिँड्दै जाँदैछौँ हामी, तलसम्म सिँढी छ, सिँढीसम्म आउने बाटो चाहिँ पुरै खतम छ है, सिँढीसम्म आउने बाटो चाहिँ बबालै अप्ठ्यारो छ, बाइक लड्न पनि सक्छ कति ठाउँमा, त लड्ला लड्ला जस्तो पनि भएको थियो है, भिडियोमा देखिहाल्नु भयो, रमाइलो भएको छ, यसले पनि खिचिरहेको छ, त्यही भएर मैले यो लगाइरहेको छु है, हेलमेट लगाइरहेको छ भन्ने कुरा आउँछ होइन, माथि चराले फित्त गरिदियो भने त बर्बाद भइहाल्यो नि त, त्यही भएर हेलमेट पनि चाहियो। यो माईको थान घुमेर फर्किँदैछौँ होइन, रमाइलो भइरहेछ, एकदम रमाइलो रहेछ, कलात्मक रहेछ मन्दिर पनि, ठाउँ पनि रमाइलो, ड्रोन सटहरू पनि दामी दामी हेरिहाल्नु भयो है। अब चाहिँ आजलाई हाम्रो लगभग घुमघाम सकियो, तर बिफोर इन्डिङ हामीले एउटा दामी चिज देखाउँदैछौँ, सयौँ वर्ष पुरानो तोप हो त्यो है, त्यो तोप हेर्न जाउँ, त्यसपछि चाहिँ आजको लागि घुमघाम सकियो। स्टे कनेक्टेड, सब्सक्राइब टु आवर च्यानल क्यानभास नेपाल, तपाईँहरूको सपोर्ट भयो भने चाहिँ अझै धेरै भ्यूहरू आउनेछ, नत्र भने तपाईँहरूको सपोर्ट नभए पनि म घुम्न चाहिँ छोड्दिनँ, भिडियो बनाउनु चाहिँ छोड्दिनँ है, तर तपाईँहरू सपोर्ट गर्नुहुन्छ थाहा छ मलाई, सब्सक्राइब गर्नुहोस् है, अनि पुरै भिडियो हेर्नुभएको होला धन्यवाद, सबै भिडियो हेर्नेले मात्रै यो अन्तिम क्लिप हेऱ्यो र यो तोप हेर्न पायो, नत्र भने चाहिँ पाएन। अब चाहिँ हामी यो तोप खिच्छौँ, अनि त्यसपछि चाहिँ हामी घर फर्किन्छौँ, आजलाई तल गएर होटलमा बस्छौँ, भिडियो अपलोड गर्छौँ, अनि त्यसपछि सी यु इन द नेक्स्ट भिडियो, टेक केयर, ह्याभ अ गुड टाइम, इन्जोय।